So business economics. यसमा चाहिँ हामीले दुईटा कुरा बुझ्नु पर्यो। फर्स्ट कुरा भन्दाखेरि फर्स्ट र सेकेन्ड तपाईको टोटली फुल मार्क्स भनेको 100 हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ पास मार्क भनेको फर्स्ट क्लास सोके। सो अब हामीले के गर्ने भन्दाखेरि क्लास 1 मा चाहिँ क्लास 1 मा तपाईको जुन हाम्रो छ नि यो क्लास 1 मा पहिला सुरुमा चाहिँ तपाईको कस्तो के हुन्छ भन्दाखेरि हामीले पढ्ने भनेको बिजनेस इकोनोमिक्स तपाईहरुलाई थाहा छ है सबैजनालाई। सो भन्दाखेरि फुल मार्क्स भनेको 100, पास मार्क भनेको 35, जसमा चाहिँ तपाईको थ्योरी पनि दिएको हुन्छ। थ्योरी भनेको लगभग 30 मार्क्स को अराउन्ड मा हुन्छ भन्दाखेरि यो 25 टु 30 मार्क्स को चाहिँ हाम्रो यो चाहिँ हाम्रो थ्योरी हुन्छ र तपाईको न्यूमेरिकल र सरी थ्योरी भने मैले सरी यो चाहिँ तपाईको न्यूमेरिकल ओके र थ्योरी चाहिँ तपाईको थ्योरीको लागि हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ तपाईको 65 टु 70 यो 70 मार्क्स लगभग अराउन्ड मा चाहिँ तपाईको चाहिँ यो चाहिँ थ्योरी चाहिँ हुन्छ। किन भन्दाखेरि हाम्रो फर्स्ट इयर सेकेन्ड इयर बोथमा नै तपाईको लगभग त्यही 30 टु 35 मार्क्स 25 टु 30 मार्क्स को तपाईको न्यूमेरिकल टाइपको क्वेशनहरु दिएको हुन्छ र एउटा क्वेशन चाहिँ 10 मार्क्स अर्को पनि 10 मार्क्स र बाँकी चाहिँ तपाईको सर्टमा हुन्छ। दुईटा चाहिँ लङ हुन्छ 10 मार्क्स हो र बाँकी चाहिँ सर्ट क्वेशनको न्यूमेरिकल हुन्छ र तपाईको क्वेशन पनि थ्योरीमा पनि त्यस्तै हुन्छ। अहिले तिमीहरुको न्यू कोर्स र ओल्ड कोर्स हुन्छ नि तिनीहरुमा चाहिँ के गर्छ भन्दाखेरि तपाईको मेन कुरा चाहिँ 2 मार्क्स को 5 मार्क्स को 10 मार्क्स को 15 मार्क्स को यसरी चाहिँ क्वेशनहरु बनेको हुन्छ के। सो तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि हामीले यति बुझिसकेपछि तपाईको चाहिँ मार्क्समा चाहिँ तपाईको सर्ट क्वेशन जुन हुन्छ नि सर्ट भन्दाखेरि हामीले यसलाई भेरी सर्ट भनौं न। यो चाहिँ तपाईको 2 मार्क्स को जुन हुन्छ नि 10 वटा जति हुन्छ। तपाईहरुले गर्नुपर्ने यति हेर्नुस् है। त्यसपछि अब हामीले यसलाई सर्ट भन्छौं डिस्क्रिप्टिभ भन्छौं भन्दाखेरि यो चाहिँ अलिकता लङमै पर्यो तर कस्तो भन्दाखेरि 10 मार्क्स को लङ भन वा भेरी सर्ट छ भने सर्ट पनि भन्न सक्छौ। सो भन्दाखेरि यो लङमै पर्छ। लङ भनेको तपाईको 5 वटा हुन्छ एउटाको 10 मार्क्स हेर त 15 मार्क्स को तपाईको प्याटर्न भनेको यो हो र तपाईको दुईटा चाहिँ भेरी लङ भनेपछि यो चाहिँ तपाईको कस्तो हुन्छ दुईटा हुन्छ 15 मार्क्स को भनेको 30 मार्क्स को यो हुन्छ गर्नुपर्ने। सर अनि हामीले चाहिँ के हुन्छ भन्दाखेरि यति नै क्वेशन हुन्छ भन्दाखेरि जसरी अब 10 वटा सर्ट 5 वटा लङ भो अनि भेरी लङमा दुईटा भन्दाखेरि यति हुँदैन तपाईको बढी हुन्छ के। जसरी 5 वटा क्वेशन 10 को गर्नु छ भने 7 वटा 8 वटा तपाईको चाहिँ दिएको हुन्छ के। अब यो सर्ट क्वेशन चाहिँ 10 वटा फिक्स नै हुन्छ। अब तिम्रो यो 5 वटामा एउटा दुईटा अरमा राखिदिन्छ मतलब अब हामीले त्यसमा 5 वटा गर्नुपर्ने। अब तपाईको भेरी लङमा पनि तपाईको 3टा राखिदिन्छ त्यसमा दुईटा गरेर भन्छ वा दुईटै मात्र पनि दिन सक्छ के। प्याटर्न भनेको तपाईहरुको यो भयो के। सो टोटली तपाईको फुल मार्क्स भनेको हाम्रो यसरी चाहिँ यो चाहिँ 100 मार्क्स को हुन्छ। यसबाट चाहिँ तपाईहरुले 35 मार्क्स ल्याउनु पर्यो। सो अब 35 मार्क्स ल्याउनको लागि हेर विद्यार्थीहरुले के भन्छ ए ठुलो ठुलो गरौँ न बढी मार्क्स आउँछ।
सो भन्दाखेरि मेरो एउटा सजेसन तपाईहरुलाई के छ भन्दाखेरि नि जहिले पनि इकोनोमिक्स पढ्नुहुन्छ भने नि केयरलेस नगर्ने के सर्ट क्वेसन त सक्दै गर्ने किन भन्दाखेरि तिम्रो 2 मार्क्सको 10 वटा छ रे यहाँबाट तिमीले हाफ लेख्छौ भने पनि नि यहाँबाट तिमीले के गर्न सक्छौ भन्दाखेरि मान न 10 वटा क्वेसन म 10 वटै क्वेसन एटेन्ड गरे तर धेरै गरिन ठिक्कले मात्र गरे भन्दाखेरि 10 मा 20 नम्बरको छ भने ल यहाँबाट 10 त जसरी पनि दिन्छ के किनभने तपाईले 2-3 दिन लाइन लेख्नु भयो भने पनि 1-1 मार्क्स दिन्छ सो भन्दाखेरि 10 मार्क्स यहाँबाट आयो अब यो 10 मार्कको 5 वटा छ भन्दाखेरि यहाँबाट पनि मैले लगभग एटेन्ड चाहिँ सबै गर्ने के इकोनोमिक्समा तपाईले इकोनोमिक्समा चाहिँ एटेन्ड चाहिँ सब अब मैले 5 वटा क्वेसनमा 3 वटा मात्र भ्याएँ सो भन्दाखेरि 3टामा अब मलाई 7 कै दरले आयो 6 कै दरले आयो भने 21 यहाँबाट आयो सो दुईटा लङ क्वेसनमा चाहिँ सक्दो चाहिँ लङ क्वेसन नछोड्नु छोड्यो भने पनि एउटा चाहिँ फुल्ली राम्रोसँग गर्नु सो भन्दाखेरि 15 मा तपाईलाई 10 पनि दियो भने एउटा मात्र गरेको छ भने पनि पास हुन्छ के किनभने हामीलाई पास हुनको लागि चाहिँ 35 चाहियो सो 10 31 41 आयो सो जति मार्क्स काट्यो भने पनि तिमी पास हुन सक्छौ तर हेर्नु धेरै जसो विद्यार्थीहरू चाहिँ इकोनोमिक्समा फेल भएर हुन्छ किन भन्दाखेरि उनीहरूले लङ क्वेसन चाहिँ 3-4 पाना लेखिदिन्छ सर्ट क्वेसनहरू कति छोड्छ 10 मार्क्स कति छोड्छ के त्यसरी कहिले नगर्नु के सो भन्दाखेरि तिमी जति लङ गरे भने पनि तिमीलाई 10 भन्दा बढी दिदैन सो तिमीले चाहिँ के गर्नु पर्यो फर्स्ट अफ अल चाहिँ सर्ट क्वेसन चाहिँ तिमीहरूले भ्याउनु पर्यो के सर्ट क्वेसन चाहिँ तिमीहरूले भ्यायो भने तिमीहरूले मजाले पास हुन्छ सो 10 वटामा 10 वटै सर्ट क्वेसन भ्याउने 5 वटा छ त्यसमा 3-4 वटा पनि भ्यायो भने लङ क्वेसन टच गर्नु पर्यो राम्रोसँग गर्नु पर्यो सो लङ क्वेसन राम्रोसँग जसले दुईटै गराछ भने त्यसको पास मार्क होइन कि 50-60 प्लस नै आउँछ के सो भनेको यो प्याटर्नहरू तपाईहरुले फर्स्ट अफ अल चाहिँ बुझ्नु पर्यो के हाम्रो फर्स्ट क्लासको चाहिँ सो यति कुरा भयो मार्क कति आउने भयो त्यसमा न्युमेरिकल थ्योरी कति हुने भयो हैन सो सबै कुराहरू चाहिँ तपाईहरुले बुझ्नु पर्यो ठीक छ अब यो सबैजना आफ्नो नाम चाहिँ एडिट गरौँ है सो ल भोलिदेखि फेरि एड हुँदैन नि नाम एडिट नभएसम्म फेरि एड हुँदैन सो ओके सो यति हामीले बुझिसके पछाडि तपाईले के बुझ्नु पर्यो भन्दाखेरि सरले प्याटर्न दिनुभएको यो सर्ट क्वेसन वा भेरी सर्टमा चाहिँ 2 मार्क्स आउँछ लङ वा अब लङमा चाहिँ तपाईको 5-5 मार्क्सको दुईटा पनि राखिदिन सक्छ के दुईटा क्वेसन हुन्छ ल सल्भ गर भनेर भन्छ के सो 10 कै हुन्छ तर 5-5 को गरिदिया हुन्छ के सो यो चाहिँ सर्टमा आउँछ के सो तपाईले बुझ्नुपर्ने कुराहरू त्यो भेरी सर्ट लङ र कुन एटेन्ड गर्ने सो जहिले पनि हाम्रो यही हुन्छ है सो अब हाम्रो रुटिन चाहिँ म सबैजनालाई लेखिदिन्छु है तपाईको रुटिनमा चाहिँ सन्डे चाहिँ हाम्रो जहिले पनि एक्जाम हुन्छ है र यो इकोनोमिक्सको एक्जाम भनेको तपाईको 6 PM मा हुन्छ जहिले पनि अब अरूहरुको एक्जाम जसरी म्याथ अकाउन्टको एक्जाम चाहिँ तपाईको 7 PM हुन्छ हाम्रो तपाईको रिजल्ट भनेको आजको भोलि नै रिजल्ट आउँछ है अब त्यसमा चाहिँ कसले राम्रो गरिरहेछ तिनीहरुलाई प्राइज पनि हाम्रोमा छ है हुने राम्रो हुनेलाई चाहिँ हामी गर्छौं सो अब चाहिँ तपाईको के हुन्छ भन्दाखेरि अब नोट्सहरु पनि त हाम्रोबाट नोट्स पाउनुहुन्छ है तपाईको त्यसपछि चाहिँ कसैलाई रेकर्डेड भिडियो चाहियो भने पनि भन्नु होला योहरु पनि पाउनुहुन्छ र एक्जाम मेन कुरा चाहिँ एक्जामको जति पनि VBI क्वेशनहरु छ नि तिमीहरुले यो पाउँछौ के ठीक छ सो VBI क्वेशनहरु एउटा कुरा चाहिँ अब मैले आफ्नो सान्ची दिएको हैन हैन तर मैले टिक लगाइदिएको तपाईको क्वेशनहरु छ नि त्यो चाहिँ तपाईले मजाले पाउनुहुन्छ के ठ्याक्कै पर्छ के त्यही सो यति कुरा चाहिँ राम्रोसँग बुझ्नु के सो केयरलेस गर्नुभयो भने तपाईहरुको एकचोटी जब जो ब्याक लाग्छ नि फेरि पास हुनलाई चाहिँ धेरै गाह्रो हुन्छ के सो त्यही भएर मेरो कुरा चाहिँ तपाईले ध्यान दिनु ठीक छ सो यति मार्किङहरुको लागि भयो जसमा चाहिँ तपाई यसरी पढ्नुस् कि पढेपछि पास होस् जस्तो के ठीक छ सो ल कसैलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ यतिमा है त कसैलाई केही छ ल छैन डन ठीक छ सो यति कुराहरु भएपछि यो हाम्रो भयो कोर्स डिटेल्स के
यो ब्याकको लागि पनि रेगुलरको लागि पनि, किन भन्दाखेरि तपाईहरुको बुक चाहिँ चेन्ज भएको छैन के। सो ध्यान दिने कुराहरु के हुन्छ भन्दाखेरि कति मार्क्सको आउँछ, कसरी हामीले मार्किङ एटेन्ड गर्ने, हरेक क्वेशनलाई टाइम कसरी दिने र तपाईले इकोनोमिक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि इकोनोमिक्सको गर्दाखेरि तिमीहरूले चाहिँ के कुराहरु लेख्दाखेरि सिम्पल मेन, इकोनोमिक्स मेन, त्यसपछि तपाईको कन्क्लुजनहरु मिनिङमा राख्नुपर्छ, नभए चाहिँ तिम्रो आउँदैन, मार्क्सहरु पाउँदैन, त्यसरी बुझ्नुपर्छ। ओके। अनि ल, सो यति हाम्रो भयो। अरु कसैलाई के भन्नु छ भने? ल अब म चाहिँ तपाईको आज चाहिँ तपाईको न्युमेरिकलबाट हल्का जान्छु, एउटा दुईटा तपाईलाई न्युमेरिकल सिकाउँछु र त्यसपछि चाहिँ तपाईको थ्योरी वाइजहरु पनि हुन्छ। सो हामीले A to Z गर्छ। सो अब हामीले चाहिँ ल यसलाई मैले मेटेला सबैजना कपी गर्नु। सो सब आजदेखि चाहिँ हामीले के गर्ने भन्दाखेरि यो सकिसकेपछि हामीले चाहिँ पहिला सुरुमा अलिकता चाहिँ तपाईको मिनिङहरु बुझ्छौं। सो कस्तो मिनिङहरु भनेको व्हाट इज इकोनोमिक्स, मतलब इकोनोमिक्स भनेको के हो। पहिला सुरुकै क्वेशन, इकोनोमिक्स पढ्नुहुन्छ तर हामीलाई सो अब हामीले ध्यान दिनुपर्ने कुराहरु के हुन्छ भन्दाखेरि तपाईको पहिला सुरुमा इकोनोमिक्स भनेको के हो र हामीसँग बिजनेस इकोनोमिक्स भनेको के हो, त्यो कुरा चाहिँ तपाईहरुलाई ध्यान दिनुपर्छ। र यसमा चाहिँ हामीले माइक्रोहरु धेरै कुराहरु छ है, माइक्रो मिक्रोहरु। सो तपाईलाई चाहिँ म च्याप्टर 2 बाट चाहिँ आज लान्छु है, जसमा चाहिँ पहिला सुरुमा चाहिँ न्युमेरिकलहरु आज गर्छु र तपाईहरुलाई केही कन्फ्युजनहरु हुन्छ भने भनौँला। हामीले यसरी गर्छौं के, 1 डे चाहिँ न्युमेरिकल गर्छौं, 1 डे चाहिँ तपाईको थ्योरी गर्छौं। सो अल्छी लाग्दैन, खाली थ्योरी मात्र पढ्यो भने त्यो पनि अनलाइन क्लास ज्या हुन्छ के। सो इकोनोमिक्स भनेको हैन, स्टडी अफ इकोनोमिक्स भनेको के हुन्छ भन्दाखेरि स्टडी अफ मनी। सर्ट मिनिङ बुझ्दाखेरि all activities of market तपाईको कुनै पनि नेशनल इन्कम सो भन्दाखेरि हामीले नि नर्मली इकोनोमिक्स भनेको जति पनि फाइनान्शियल कुराहरु हुन्छ नि त्यसको बारेमा चाहिँ हामीले चाहिँ इन्ट्री गर्छौं। किन भन्दाखेरि तपाईको यो जुन इकोनोमिक्सले नि मेन कुरा चाहिँ हामीले सिकाउँछ चाहिँ पैसा कसरी कमाउने, पैसा कसरी हामीले खर्च कस्तो कन्डिसनमा खर्च गर्ने, कस्तो ठाउँमा गर्ने। जसरी कुनै पनि बिजनेसहरु गर्छौं भने तपाईको कतिको कुन ठाउँमा गर्ने, त्यसलाई मार्केटिङ कसरी गर्ने, कस्टमरको फिडब्याक कसरी लिने, त अल एक्टिभिटीजहरु हुन्छ नि त्यो चाहिँ स्टडी कसले गर्छ, इकोनोमिक्सले गर्छ। भन्दाखेरि इकोनोमिक्स इज द, जसरी नेपालीमा हामीहरुले बुझ्छौं नि इकोनोमिक्स भनेको अर्थशास्त्र हुन्छ रे। सो अर्थशास्त्र भनेको हामी के बुझ्छौं भन्दाखेरि तपाईको लाइक अर्थहरुको बारेमा जुन अर्थ भनेको रुपैयाँ पैसा, अनि शास्त्र भनेको स्टडी के भन्दाखेरि रुपैयाँ पैसाको जुन अध्ययन गर्ने जुन शास्त्र हुन्छ नि त्यसैलाई हामी अर्थशास्त्र भन्छौं। सो पहिला सुरुमा तपाईहरुले चाहिँ मिनिङ चाहिँ बुझ्ने के सरले के भन्दै हुनुहुन्छ, इकोनोमिक्सलाई कसरी डिफाइन गर्नुभयो। अलिकता तपाईहरुलाई मैले मिनिङ भने तपाईहरुलाई नोट्स आउँछ सबैलाई, इंग्लिशको नोट तपाईको लाइक नेपालीको नोट सबै छ हामीसँग। जो इंग्लिश मिडियम हुनुहुन्छ मलाई मेसेज गर्नु, इंग्लिश मिडियम हुन्छ, नेपाली मिडियम हुनुहुन्छ नेपाली मिडियममा पाउनुहुन्छ। सो मैले जसरी आज पढाएँ ती कुरालाई मात्र तपाईले हेर्नु पर्यो के। सो अब इकोनोमिक्स भनेको मेनली कुरा बुझ्यौं के, र कुनै पनि अब तपाईको लाइक डेफिनेसन त सिम्पल मिनिङ भने इकोनोमिक्स भनेको यो हो। तर अकर्डिङ टु मार्शल के रे इकोनोमिक्स इज द स्टडी अफ मनी मार्केट एन्ड अदर एक्टिभिटीज भनेर सक्यो। सो यति डेफिनेसन लेख्नु र कन्क्लुजन लास्टमा अब दिने बेलामा चाहिँ के दिइन्छ भन्दाखेरि अर्थशास्त्र भनेको समग्र रूपमा भन्नु पर्दाखेरि तपाईको
कुनै पनि वित्तीय संस्थाहरूको व्यवसायहरूको हैन बजारहरूको बारेमा अध्ययन गर्ने एउटा शास्त्र हो हैन। जुन चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जसले उपभोक्ताको सामान खरिददेखि लिएर फिडब्याकसम्मको हरेक कुराहरूको बारेमा अध्ययन गर्दछ। यसलाई चाहिँ इकोनोमिक्स हुन्छ। जस्तै इक्जाम्पलको लागि इकोनोमिक्स भनेको मैले एउटा स्टेसनरी सप्स अब तपाईँहरूले इक्जाम्पल किन दिनु पर्यो भन्दाखेरि अब हामीले चाहिँ स्टेसनरीको बारेमा कुरा गऱ्यौँ। मैले स्टेसनरी पसल खोल्न लागेँ भन्दाखेरि म अब कुनै पनि मान्छेले के हुन्छ पुँजी चाहियो खोलिहाल्छ नि स्टेसनरी सप भनेर। तर एउटा इकोनोमिक्स पढेको मान्छेले चाहिँ त्यसरी भन्दैन के। उसले के बुझ्छ सबभन्दा सुरुमा मलाई क्यापिटल चाहियो। 2 मा क्यापिटल भइसके पछाडि प्लेस अर लोकेसन चाहिन्छ भनेर बुझिन्छ के। अब किन भन्दाखेरि अब मैले चाहिँ काठमाडौँमा चाहिँ एउटा स्टेसनरी खोल्न लागेको अब गाउँ जस्तै 1 लाखमा लगानी गरेर खोल्छु भनेर पनि हुँदैन के। सो भन्दाखेरि ठाउँ अनुसार प्लेस अनुसार चाहिँ तपाईँले चाहिँ क्यापिटल पनि थाहा हुनु पर्यो। कस्तो गर्न लाग्नु भएको छ तपाईँले। तपाईँले काठमाडौँमा गर्नको लागि तपाईँले कम्पिटिसन पनि गर्नु पर्यो। गाउँमा चाहिँ अब एउटा पसल पनि छैन भने कम्पिटिसन नै हुँदैन। जति लाएर खोल्ने तपाईँमा आउने। सो त्यो कन्सेप्टहरू बुझिन्छ। सो क्यापिटल मेन कुरा चाहियो। लोकेसन अब मैले मान्छेहरूको बसोबास सबै अफिसियल मान्छेहरू छ त्यस्तो कन्डिसनमा आएर चाहिँ मैले तपाईँको के गर्न मिल्छ भन्दाखेरि मैले यो स्टेसनरी खोलेर हुन्छ त हुँदैन। भन्दाखेरि जहाँ स्कुल कलेजहरू छ जहाँ स्टुडेन्टहरूको बसोबास छ त्यो एरियामा मैले खोल्यो भने त्यस्तो लोकेसनमा मैले खोल्यो भने मेरो स्टेसनरी चल्छ। यो कुराहरू सबै इकोनोमिक्सले सिकाउँछ क्या। अब त्यस पछाडि तपाईँको खोल्न त खोलेँ मैले लोकेसन पनि हेरेँ कि तर तपाईँको मेन कुरा मार्केटिङ चाहियो। अब तपाईँको साइजमा पनि डिपेन्ड गर्छ क्या। कस्तो साइजहरूको गर्नु पर्यो। कस्तो लाइक हुन्छ नि कस्तो प्रकारको हामीले स्टेसनरी राख्ने त्यहाँ अल आइटम राख्ने कि खाली पढ्ने कुराहरू मात्र राख्ने। स्पोर्ट्सहरू पनि आजकल तपाईँ हेर्नुहोस् है स्टेसनरीमै खेल्ने कुराहरू पनि राखिरहेको हुन्छ क्या। सो भन्दाखेरि तपाईँको अब क्यापिटल र लोकेसन भयो। अर्को कुरा मार्केटिङको लागि चाहिँ तपाईँको हेर्नुहोस् न अहिले लकडाउन छ। अहिले अब फिजिकली मार्केटिङ गरेर हुन्छ त हुँदैन। त्यही डिजिटल मार्केटिङ पनि चाहियो। समयअनुसार कस्तो प्रकारको मार्केटिङ गर्नु पर्यो। अब मैले हेर्नुहोस् न मैले पहिला चाहिँ केही गर्नु पर्थेन। जस्ट यहाँ अब 2-4 जनालाई चाहिँ त्यो पोलहरूमा पम्पलेटहरू टाल्न पठाइदिन्थेँ। त्यति भएर मेरो इस्यु चाहिँ चल्थ्यो। सो अहिलेको कन्डिसनमा त अब पठाउन मिलेन लकडाउन छ। सो मैले के गरेँ फेसबुकहरूमा ग्रुपहरूमा म आफ्नो एडभर्टाइजहरू गर्न थालेँ। सो तपाईँहरूसँग कन्ट्याक्ट भयो क्या। सो त्यसलाई हामी डिजिटल भन्छौँ क्या अहिले सोसल मिडिया भन्नुहुन्छ नि त्यही हो क्या अहिले। सो त्यस्तो कन्डिसनहरू मार्केटिङहरू थाहा पाउनु पर्यो अनि बल्ल तपाईँको बिजनेस चल्दैन तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँलाई केही चलिरहेको छैन भने तपाईँले सोच्नु पर्यो डिफ्रेन्ट पाराको सोच्नु पर्यो। अहिले तपाईँको कति पसलेहरू हेर्नु त्यसै घरमा थन्केर बसिरहेको हुन्छ क्या। सो भन्दाखेरि उनीहरूलाई मार्केटिङ थाहा छैन। त्यही होम डेलिभरी राखिदियो भने त तपाईँको मजाले डेलिभरी गरिदिनुहोस् 2 जना राखेर। अहिले लिन्छ नि मान्छे नलिने कुरै छैन। अब साइजहरू भनेको कस्तो साइजमा खोल्ने ठुलो सानो सोच्ने यो सबै कुरा चाहिँ तपाईँको इकोनोमिक्स हुन्छ। तपाईँको फिडब्याकहरू यो लिनु पर्यो। न्यू पोलिसिजहरू नयाँ पोलिसीहरू लाउनु पर्यो। यो कुराहरू सबै तपाईँको इकोनोमिक्सले सिकाउँछ। र फर्स्ट यो कुराहरू भयो। र सेकेन्ड कुरा मेरो के हुन्छ भन्दाखेरि जहिले पनि तपाईँले मैले पढाउँदाखेरि नि मेरो वर्डहरू एकदमै सिम्पल हुन्छ क्या। तपाईँले त्यो कुरालाई रिमाइन्ड गरेर यो इकोनोमिक्स भनेकै गफ दिने हो के। गफ एउटै कुरा जान्नुहुन्छ नि त्यसैलाई घुमाइफिराइ गरेर त्यही लेख्ने हो क्या। सो इकोनोमिक्सले के भन्छ तपाईँको लेख्न चाहिँ लेख्नुहोस् त अलिकता बढाएर लेख्नुहोस् के। टिचरहरूले पनि धेरै लेखेको छ विद्यार्थीले भन्छ क्या। तर ब्याचलर फर्स्ट इयरमा तपाईँले 9-10 मा पढेको इकोनोमिक्समा 11-12 मा पढ्नु भएको इकोनोमिक्स छ नि त्यो त कामै छैन के। त्यो लेखेर हुँदैन के। तपाईँले न्यू स्टार्टिङदेखि चाहिँ अहिले कस्तो के गर्ने त्यो कुराहरूलाई चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ अनि बल्ल तपाईँलाई मार्क्स आउँछ। सो यिनीहरू भनेको के भयो तपाईँको इकोनोमिक्सलाई मैले जनाएँ। अब इकोनोमिक्सले तपाईँलाई प्रफिटहरू पपुलेसनहरूको स्टडीहरू पनि जनाउँछ सबै कुराहरू छ। सो म यसमा धेरै जाँदिनँ। सो यसको इकोनोमिक्सको बारेमा मैले यति डिफाइन गरेँ। ओके अब बिजनेस इकोनोमिक्स भन्ने बित्तिकै तपाईँको बिजनेससँग रिलेटेड जति पनि इकोनोमिक्स हुन्छ नि त्यसमा चाहिँ गराउनुपर्छ जसमा माइक्रो र मेक्रो हुन्छ। सो म यो कुराहरू पनि तपाईँको च्याप्टर वाइज चाहिँ गराउँछु है त। सो आजको मेन च्याप्टर भनेको च्याप्टर 2 हेर्नुहोस् है। सो च्याप्टर 2 छ च्याप्टर 2 र त्यस पछाडि तपाईँको के छ भन्दाखेरि च्याप्टरको नेम भनेको थ्योरी
of demand supply and equilibrium price. यति कुराहरुलाई चाहिँ हामी के गर्छौं तपाईको यो चाहिँ च्याप्टर 2 मा चाहिँ पर्छ र यहाँबाट चाहिँ एउटा चाहिँ तपाईको सर्ट 2 मार्क्स को स्योर हो लङ आयो भने 10 मार्क्स मा आउँछ र तपाईको थ्योरी पनि लगभग 10 मार्क्स हुन सक्छ 5 to 10 ल सो अब हामीले के गर्छौं भन्दाखेरि तपाईको सर्टमा म भन्छु डिमान्ड भनेको तपाईको कस्तो हुन्छ भन्दाखेरि डिजायर अफ कन्ज्युमर के मतलब कन्ज्युमरले जे कुरा डिमान्ड गर्छ डिजायर गर्छ नि त्यसैलाई डिमान्ड भनिन्छ सिम्पल मेनमा सप्लाई भनेको तपाईको जहिले पनि सेलरको भ्यूले हेरिन्छ हेर्नुस् है सेलरको भ्यूले हेरिन्छ भन्दाखेरि सेलरले के चाहन्छ मेरो सामान चाहिँ धेरै मूल्यमा धेरै बिक्री होस् भनेर चाहन्छ दैट इज कॉल्ड सप्लाई अब इक्विलिब्रियम प्राइस भनेको के हुन्छ भन्दाखेरि जहाँ डिमान्ड र सप्लाई तपाईको इक्वल हुन्छ नि त्यसलाई चाहिँ हामी इक्विलिब्रियम भन्छौं के सो इक्विलिब्रियम भनेको तपाईको यो डिमान्ड र सप्लाई चाहिँ इक्वल भएको कन्डिसनमा सो अब हामीलाई चाहिने कुरा फर्मुला किन अहिले हामीले न्यूमेरिकल भनिरहेको छौं सो तपाईलाई कहिलेकाहीँ चाहिँ डिमान्ड फंक्सन निकाल भन्छ के सो डिमान्ड फंक्सनलाई चाहिँ हामीले चाहिँ dx भन्छौं ल सो dx भनेको a minus bpx ल ओके सो अर्को कुरा तपाईको सप्लाई फंक्सन सो xh यो भनेको के हुन्छ भन्दाखेरि a plus bpx ल सो यो कुरालाई चाहिँ हामी सप्लाई को लागि भन्छौं सो अब वेयर पनि लेख्दियौं कुन भनेको के हो भन्दाखेरि हेर्नुस् है त सो यो भनेको नि ए लाई चाहिँ हामीले अटोनोमस डिमान्ड र बी भनेको स्लोप अफ दी डिमान्ड कर्व ल यो भनेको तपाईको ए को लागि र अब अर्को कुरा के हुन्छ भन्दाखेरि नि कोही नेपाली मिडियम हामी प्रायः नेपाली मिडियममै हुन्छ है कोही नेपाली मिडियम हुनुहुन्छ भने नि तपाईले यो न्यूमेरिकलहरु सबै इंग्लिशमै पढ्दा राम्रो किन भन्दाखेरि तपाईको यो गाह्रो हुन्छ के सो त्यही भएर मैले तपाईहरुलाई भनेको एकैछिन है त म एउटा कल ल्याउ सो भने ए भनेको अटोनोमस डिमान्डहरु हुन्छ अब तपाईको सप्लाईको लागि के हुन्छ भन्दाखेरि अब मेन सप्लाईको लागि पनि तपाईको के हुन्छ भन्दाखेरि मेन चाहिँ सप्लाईमा चाहिँ बी मात्रै चेन्ज हुन्छ बी भनेको तपाईले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि स्लोप अफ दी सप्लाई कर्व ल यो चाहिँ सप्लाई को लागि जब सप्लाई फंक्सन दिन्छ नि सो यसरी तपाईलाई भनिराख्छु है त सो तपाईले अब इक्विलिब्रियम को लागि भनेर सो इक्विलिब्रियम को लागि चाहिँ तपाईले जहिले पनि क्यूडी भनेको क्वान्टिटी डिमान्ड जुन हुन्छ नि क्वान्टिटी सप्लाई सँग चाहिँ तपाईको इक्वल चाहिँ दिइरा हुन्छ है त सो यसको लागि चाहिँ तपाईले इक्विलिब्रियम भनेको यसरी बुझ्नु अब तपाईको 4 मा चाहिँ सो सर्ट क्वेशनहरु भनेको तपाईको यसमा चाहिँ आउँछ हैन सो अहिले हामीले चाहिँ तपाईको यति मात्र 3 सम्म लेख्छौं सो अब कसैलाई यति जुन लेखे फर्मुलाहरुमा के सोध्नु पर्ने छ भने भन्न सक्नुहुन्छ कसैलाई के सोध्नु छ भने भन्नुस् छैन है त सो ल कसैलाई केही सोध्नु पर्ने छैन म अगाडि गए है त सो अब मैले सबैजना यो कपी गर्नुभयो कपी गर्नुस् है र अब चाहिँ म तपाईलाई अगाडि लान्छु है त
ओके px भनेको हाम्रो प्राइस भयो px ले चाहिँ तपाईको प्राइस चाहिँ जनाउँछ ल सो तपाईको px ले चाहिँ प्राइस जनाउँछ यसरी चाहिँ तपाईले बुझ्नु पर्यो है त सो यो कुराहरुलाई चाहिँ हामीले बुझ्छौं यति चाहिँ गर्छौं सो ओके सो अब हामीले चाहिँ मेन कुरा बुझ्नु भनेको के हुन्छ भन्दाखेरि यो च्याप्टरबाट तपाईको 2 मार्क्स को एउटा क्वेशन हुन्छ जुन चाहिँ तपाईको सर्टमा पनि आउन सक्छ लङमा पनि आउन सक्छ लङमा आयो भने 10 मार्क्स हुन्छ र थ्योरी तपाईको त्यही 5 to 10 मार्क्स को यो च्याप्टरबाट हुन्छ है त सो ल मैले यसलाई मेटे र तपाईहरुलाई क्वेशन देखाउँछु है त सो ल अब हामीले मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको यहाँ हेर्नुस् त फर्स्टमा क्वेशन 2075 तपाईहरुसँग चाहिँ जब क्वेशन छ भने ओल्ड इज गोल्ड मा निकाल्नुहोस् है छैन भने चाहिँ तपाईहरुले यहाँ स्क्रिनशट लिनुहुन्छ सो अब हामीले चाहिँ क्वेशन नम्बर 1 मा 2075 को क्वेशन नम्बर 1 2075 को 2 नम्बर सल्युसन लेखिरा छ हेर्नुस् है त सो सल्युसन को लागि अब हामीले के गर्छौं भन्दाखेरि तपाईको लेट डिमान्ड फंक्सन ले qdx ले हेर्नुस् त सो यसलाई qdx र qx भन्न पनि मिल्छ है त qd भनौं न qd ला qd भनेको तपाईको 100 माइनस 5px दिएको छ र सप्लाई फंक्सनलाई चाहिँ तपाईले फुल्ली लेख्नुस् है त सप्लाई फंक्सनलाई चाहिँ qx ले चाहिँ डिनोट गर्ने 20 plus 5px सो ल हेर त यो भनेको गिवन भयो है त र तपाईको के भनिराछ इक्विलिब्रियम के गर्नुपर्ने रे डिटरमाइन इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी सो तपाईले के गर्नु पर्यो भन्दाखेरि यति चाहिँ तपाईलाई निकाल्नु पर्यो सो अब यसको तल चाहिँ यति क्वेशन भइसकेपछि वी नो दैट भनेर लेख्ने सो टाइम छ हामी नआतिकन मज्जाले पढ्छौं सो वी नो दैट भनेर लेख्ने र जहिले पनि इक्विलिब्रियमको प्राइस भनेको के थियो qd = qs हामीले यही लेखेका थियौं सो तपाईले चाहिँ के गर्ने अब यसको भ्यालुहरु पुट गरेर तपाईले सल्भ गर्नु पर्यो सो qd भनेको 100 माइनस 5px र qx भनेको 20 प्लस 5p p भन्नु र px भन्नु एउटै कुरा है केही फरक पर्दैन सो अब हामीले चाहिँ नम्बरहरुलाई एक ठाउँमा लगाउँ सो प्लस 20 लाई साइड चेन्ज गर्दाखेरि माइनस हुन्छ सो 5px प्लस 5px किन भन्दाखेरि तपाईको यतातिरको जुन यो माइनस 5px थियो नि त्यसलाई साइड चेन्ज गर्दाखेरि तपाईको प्लसमा हुनु पर्यो के सो तपाईको के हुन्छ 80 = 10px सो अब के गर px को भ्यालु निकाल px भनेको प्राइस सो 80/10 सो तपाईको कति आउँछ ₹8 आयो प्राइस भनेको 8 आयो सो ओके अगेन ध्यान दिनु होला अगेन तपाईको के छ भन्दाखेरि प्राइस त निक्ल्यो अब हामीलाई क्वान्टिटी चाहियो सो क्वान्टिटी को लागि put the value of px in qx and qd and qs ल यसमा चाहिँ तपाईले पुट गरेर क्वान्टिटी निकाल्नु पर्यो र दुईटैको देखाउनु पर्छ है त सो तपाईको qd भनेको कति थियो qd भनेको 100 माइनस 5px भनेर भयो सो 100 को 100 लेख माइनस 5 भयो अनि px भनेको 8 निकाल्यो सो अब गुणन गरेर निकाल्दिनुस् तपाईहरुले सो 100 माइनस 40
सो कति हुन्छ यो 60 भनेको तपाईको क्वान्टिटी आयो जहिले पनि यो युनिट्समा लेख्नुस् अब अर्को क्यूएक्स चाहियो सो क्यूएक्स को लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सो 50 + 20p भनिरहेछ नि यसरी गर्नु पर्यो ल हेर्नुस् त सो तपाईको सरी 50 छैन 20 है सो 20 प्लस कहाँको सारे मैले 20 प्लस तलको सारे छ 5px थियो हेर्नुस् त सो अब हामीले के गर्छौं भन्दाखेरि 20 को 20 नै राख्ने अब 5 इन्टु px भनेको भर्खरै 8 निकालेको थियौ सो तपाईको 20 भयो 20 प्लस 8 × 40 40 भयो सो तपाईले यो गर्दाखेरि पनि तपाईको के हुन्छ 60 युनिट्स नै आयो सो जहिले पनि इक्विलिब्रियममा एउटा प्राइस हुन्छ र तपाईको क्वान्टिटी दुईटैको इक्वल आउनु पर्छ सो अब हामीले देयरफोर गरेर तपाईको प्राइस भनेर प्राइस इज इक्वल्स टु ₹8 and quantity भनेको is equals to 60 units that is answer ल सो यो चाहिँ मैले लङमा गरे तपाईले सर्टमा गर्नु भयो नि हुन्छ सो यति गर्नु भयो भने हाम्रो फर्स्ट स्टेप चाहिँ सक्यो सो ल कसैलाई केही भन्नु छ भने यसमा भन्न सक्नुहुन्छ ल कपी गरौँ र यो यसमा केही बुझ्नु भएन क्याल्कुलेसन भने भन्नुस् है सो ल कसैलाई के सोध्नु छ भन्नुस् है सबैजनाले यो बुझ्नुभयो कपी भइसक्यो सबैको सो ल अब चाहिँ यसमा चाहिँ मैले यो भयो मैले यतातिरको मेटे अब तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले यो सक्नुहुन्छ अब यो तलको सो अब 72 मा हेर त थर्ड नम्बरमा चाहिँ 2072 भनिरहेछ ल सो अब हामीले अटोनोमस डिमान्ड भनेको के भनेको थिए अघि नै मैले dx भनेर माने अटोनोमस भनेको 200 र स्लोप भनेको यसलाई हामी के भन्छौं b भन्छौं हैन त अटोनोमस डिमान्डलाई dx हैन a मान्ने भनेको थिए एकैछिन डिमान्ड फंक्सन यसो गर्नुस् dx भनेको डिमान्ड फंक्सन सो ल तपाईको b भनेको स्लोप मानेको थिए तपाईको a भनेको अटोनोमस मानेको थिए ल सो यति हाम्रो थियो सो पहिला सुरुमा चाहिँ स्मलमै लेखौं a भनेको 200 दिएको छ र तपाईलाई स्लोप भनेको b -5 दिएको छ र निकाल्नु पर्ने डिमान्ड फंक्सन भनेको dx = what रे ल यतिसम्म चाहिँ तपाईको लेख्नु पर्यो र जस्ट वन लाइनमै हुन्छ यो केही गर्नु पर्दैन वी नो दैट भनेर लेख्नुस् र हाम्रो dx को फर्मुला डिमान्ड फंक्सन को लागि मैले तपाईहरुलाई के भनेको थिए भन्दाखेरि dx = a minus bpx सो तपाईको a भनेको कति छ 200 अब माइनस यो भयो र तपाईको चाहिँ अब b भनेको तपाईलाई के दिइराछ भन्दाखेरि -5 मा दिएको छ ल सो यसलाई -5 मैले राखे अब px को px दिनुस् ल सो तपाईको यति गरेपछि कति आउँछ माइनस माइनस प्लस हुन्छ 5px दैट इज आन्सर ल सो यति गर्यो भने तपाईको हामीले फेरि चाहिँ सक्छौं के 2 मार्क्स चाहिँ यसरी चाहिँ तपाईले गेन गर्न सक्नुहुन्छ सो ल यति पहिला कपी गरौ अनि तपाईको 1 मिनेटमा काटिन्छ होला फेरि जोइन हुनु होला है म चाहिँ तपाईको अर्को एउटा दुईटा प्र्याक्टिस गराउँछु है त सो ल यति पहिला कपी गरौँ स्क्रिनशट लिँदा हुन्छ तपाईहरुले